नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म जयन्ती पुडासेनी। नमस्कार, म पुष्पा श्रीकार्की। सगरमाथा समाचारको सुरुमा मुख्य समाचार। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी 4 मन्त्रीको पद थमौती। उच्च मनोबलका साथ काम गर्न प्रधानमन्त्री देउवाको निर्देशन। जबरजस्ती इम्पोर्ट नम्बर प्लेट जडान गर्न बाध्य बनाएर सरकारले नागरिकमाथि ज्यादती गर्न खोजेको गगन थापाको आरोप। तत्काल पुनर्विचार गर्न आग्रह। सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत, कार्यान्वयनमा चुनौती, जनताका माग सम्बोधन नभएको प्रतिपक्षीको आरोप। पश्चिमा देशहरूले युक्रेनलाई लामो दूरीको हतियार उपलब्ध गराउन लागेको भन्दै रुसको आक्रोश। युक्रेनमाथि आक्रमण तीव्र बनाउने रुसी चेतावनी। र आइसिसी अन्डर-19 महिला टी20 विश्वकप छनौटमा नेपालको दोस्रो जित। भुटान 4 विकेटले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। मन्त्री परिषद हेरफेर गर्ने एकीकृत समाजवादी पार्टीको निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सत्तारूढ गठबन्धनका शीर्ष नेताहरूबीच सोमबार बिहान भएको छलफलमा बजेटमाथि संसदमा छलफल भइरहेका बेला मन्त्री हेरफेर नगर्ने सहमति जुटेको थियो। त्यस लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले शहरी विकास मन्त्री रामकुमारी झाँक्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवडा, श्रम मन्त्री किसान श्रेष्ठ र पर्यटन मन्त्री प्रेम आलेलाई बालुवाटारमा बोलाएर तत्काल मन्त्री परिषद हेरफेर नहुने बताउँदै उच्च मनोबलका साथ काम गर्न निर्देशन दिनुभएको छ। प्रधानमन्त्रीसँग कुराकानी भए लगत्तै एकीकृत समाजवादीका मन्त्रीहरूले पार्टी अध्यक्ष माधव कुमार नेपाललाई पनि भेटेका छन्। अध्यक्ष नेपालले पनि 4 जना मन्त्रीहरूलाई बजेट पास नहुँदासम्म यथावत काम गर्न निर्देशन दिनुभएको छ। एकीकृत समाजवादीले आइतबार मात्र शहरी विकास मन्त्री झाँक्री, स्वास्थ्य मन्त्री खतिवडा, श्रम मन्त्री श्रेष्ठ र पर्यटन मन्त्री प्रेम आलेलाई फिर्ता बोलाउने निर्णय गरेको थियो। स्वास्थ्य राज्य मन्त्री भवानी खापुङलाई मन्त्री बनाउनुका साथै शहरी विकासमा मेटमणि चौधरी, श्रममा शेरबहादुर कुँवर, पर्यटनमा जीवनराम श्रेष्ठ र स्वास्थ्य राज्य मन्त्रीमा हिरा केसीको नाम दिएको थियो। सरकारमा सहभागी भएका मन्त्रीको सेट नै हेरफेर गर्ने भनी पनि नेकपा एकीकृत समाजवादीको चर्को आलोचना भएको छ। पार्टीको आन्तरिक द्वन्द्व मिलाउन नेकपा यसले मन्त्रालय हेरफेर गर्न लागेको भन्दै राजनीति नियालिरहेका व्यक्तिहरूले विभिन्न तर्क गरेका छन्। कसैले यस विषयलाई पार्टीको सार्वभौम कुरा भएको बताएका छन् भने कसैले राजनीतिक धन्दाको एउटा श्रृङ्खला भएको टिप्पणी गरेका छन्। एक रिपोर्ट। समाजवादीका सम्मानित नेता तथा सांसद झलनाथ खनालले पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको बताएका छन्। खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको बताए। उनले आफ्नो पार्टीको तर्फबाट कसलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले नै निर्णय गर्ने भन्दै धरतीका अरू कुनै तागतले गर्न नसक्ने बताए। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै तागतले गर्ने कुरा होइन। हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। त्यही अनुसार हामीले नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाली कांग्रेस भित्र पनि नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि मागहरू आइरहेको बताए। उनले पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद हेरफेरको विषयमा छलफल नभएको बताए। पार्टीका तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीको सभापतिको चाहनामा भर पर्ने उनले बताए। नयाँ साथीहरूले यत्रो नेपाली कांग्रेस सरकार हुँदै गर्दाखेरि पनि केही नयाँ साथीहरूले मौका पाएको भए केही नयाँ कुराहरू सिक्ने मौका हुन्थ्यो
र त्यस पछाडि चाहिँ भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीलाई तयार गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ थुप्रै सांसदहरूको कुरा छ, खास गरी नयाँ सांसदहरूको। किनकि नेपाली कांग्रेसमा यो एकल सरकार बने पनि एउटै अनुहारले मन्त्री हुने, गठबन्धनको सरकार भने अनुहार मन्त्री हुने, यस्तो हो भने त भोलि गएर चाहिँ निर्वाचन जित्दै गर्दाखेरि पनि मन्त्री को हुने भन्ने बारेमा अहिले अनुमान लगाउन सकियो। त्यसैले चाहिँ मन्त्री समेत पनि चाहिँ केही नयाँ साथीहरू आउलान्, केही नयाँ कामहरू गर्लान्, सिक्लान् भन्ने भन्दा पनि चाहिँ उनीहरूले पनि त के आफ्नो पर्फर्म गर्ने एउटा मौका पनि त उनीहरूको खोजी पनि हो हैन भन्ने हिसाबले चाहिँ यहाँभित्र धेरै ठुलो साथीहरूको कुरा छ, हामीलाई भनिराख्नु भएको छ। पार्टीको नेताहरूसँगको सभापतिसँग छलफलमा यो कुराहरू भन्छु, तर अहिलेसम्म औपचारिक रूपमा छलफल चाहिँ भएको छ। नेकपा माओवादी केन्द्रका सांसद राम कार्कीले नेताहरूले आफ्नो प्यारो मान्छेलाई मन्त्री बनाउने चलन सुरु भएको टिप्पणी गरे। सम्बन्धित विषयको ज्ञान भएको मान्छेलाई मन्त्री बनाउने परिपाटी नभएको र मन्त्री बन्न खास योग्यताको जरुरी नपरेको प्रति उनले असन्तुष्टि जनाए। मन्त्री बनाउँदाखेरि नेताहरूले अब प्यारो मान्छेलाई बनाउने चलन सुरु भएको छ हैन। अब प्यारो हुन जो पनि चाहन्छ। अब यो मैले चलाउन सक्दिनँ कोही भन्दैन हैन। अब कुनै एउटा विषयप्रतिको ज्ञाता मान्छे खोज्ने अथवा आफ्नै पार्टीभित्र पनि त्यस्ता मान्छेहरूको छनौट गर्ने परिपाटी रहेन। त स्वाभाविक रूपमा त्यो व्यथिति चाहिँ मन्त्री परिषदमा पनि देखा पर्छ। खास मन्त्री हुनको निम्ति खास योग्यताको जरुरी नपरेपछि सांसदले मन्त्री बन्न पाइहाल्छ। यहाँ त सांसदभन्दा बाहिरबाट पनि मन्त्री बनाइराख्नु भएको छ नेताहरूले। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र कुमार यादवले मन्त्री परिषद हेरफेर गर्नु जरुरी नभएको बताए। जुन मन्त्रीले बजेट ल्याउँछ सोही मन्त्रीले बजेट कार्यान्वयन गराउन सके राम्रो हुने उनले बताए। आफूहरू मन्त्री परिषद हेरफेरको पक्षमा नरहेको उनको भनाइ छ। मन्त्री हेरफेर भन्दा पनि अब जुन मन्त्रीले बजेट ल्याएको छ त्यही मन्त्रीले कार्यान्वयन गर्यो भने अलिकति बेटर हुन्छ। अब खास गरिकन अब चुनावी सरकार हुन जान्छ यो, त्यसैले यसमा खासै गरिकन यो मन्त्रीमण्डल हेरफेर गर्नु त्यति राम्रो मैले देखिँदैन। यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले पार्टीबाट नयाँ नेताहरूलाई मन्त्री बनाउनु पर्ने बताए। विगतमा पार्टीभित्र 6 महिनामा मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने सहमति गरेको भन्दै सहमति कार्यान्वयन हुनुपर्ने बताए। हाम्रो संसदीय दलमा माननीय उपेन्द्र यादवजीको नै प्रस्ताव थियो कि 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने भने हाम्रो सहमति नै भएको थियो। कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ र यो कुरामा चाहिँ पार्टीले पनि सोच्नुपर्छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा सांसद ईश्वर पोखरेलले मन्त्री परिषद हेरफेर गरिनु गठबन्धनले चलाइरहेको धन्दाको एउटा श्रृङ्खला भएको टिप्पणी गरे। गठबन्धनका धन्दाहरू चलिरहन्छन्, त्यही धन्दाको एउटा एपिसोड हो यो। यसमा के प्रतिक्रिया व्यक्त? गठबन्धनको धन्दा चलिरहन्छन्, त्यो धन्दाको एउटा एपिसोड हो, फिनिस। नेकपा एमालेका सांसद झपट रावलले वर्तमान सरकारसँग जनताको कुनै अपेक्षा नभएको भन्दै पालो पुर्याउनकै लागि मन्त्री परिषद हेरफेर हुन लागेको टिप्पणी गरे। स्वाभाविक ढङ्गले पालो पुर्याउने कुरा थियो, त्यो पालो पुर्याउनका लागि नै यो गठन भएको थियो र पुर्याउँदै जान्छन्। यसलाई नयाँ विषय, यस नयाँ कुरो अनि अचम्म हुनुपर्ने म देख्दिनँ। अनि भागभण्डा मात्र होइन, त्यो व्यक्तिलाई यो कुनै थिति बसाल्ने भए केही गर्ने भए पो यो अनि आश गर्नु, योसँग कुनै अपेक्षा पनि थिएन, जनता पनि अपेक्षा थिएन। लोकतान्त्रिक समाजवादी पार्टीका सांसद राजेन्द्र महतोले वर्तमान सरकार रहे पनि हेरफेर भए पनि जनताले केही नपाउने टिप्पणी गरे। सरकार टिकाउनका लागि कसैलाई मन्त्रीबाट हटाएर कसैलाई बनाए पनि देश र जनताले केही उपलब्धि नपाउने उनको भनाइ छ। यो सरकार मलाई केही पनि थाहा छैन। अब सरकार रहोस्, अर्को सरकार बनोस्, हेरफेर होस्, पुनर्गठन होस्, जो जाओस्, त्यसबाट केही जनताले पाउनेवाला छैन नि। कुनै व्यक्तिले कुर्सी पाउला, मन्त्री बन्ला, तर देश र जनताले के पाइरहेको छ? सरकार त कति पट्यो बन्यो, कति बन्यो। सरकार बचाउन, टिकाउन, कलाई समेट्ने, कलाई हटाउने यो धन्दाहरू विगतमा पनि अहिले पनि भइरहन्छ, भोलि पनि भइरहन्छ, तर देश र जनताले यसबाट केही पनि उपलब्धि पाउने वर्ष। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाब दिँदै सांसद महतोले लोसपा सरकारमा जाने सन्दर्भमा आफूलाई थाहा नभएको बताए। सरकारमा सहभागी भएका मन्त्रीको सीट नै हेरफेर गर्ने भने पनि नेकपा एकीकृत समाजवादीको चर्को आलोचना भएको छ। पार्टी जोगाउन सांसदहरूलाई आलो पालो मन्त्री बनाएको भन्दै एकीकृत समाजवादीको चर्को आलोचना भएको हो। यसै सन्दर्भमा आजको जनबोलीमा हामीले आम सर्वसाधारणलाई सोधेका थियौं, पटक पटक मन्त्रीहरू परिवर्तन हुनुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
यो सत्ता चलाउनलाई कसरी हुन्छ आफ्नो कुर्सी बचाउनको लागि मात्रै यो चलखेल गरे उनीहरूले यिनीहरूले देश बचाउनु त कुरै छैन। अब युवा पुस्ता आउँछ अनि मात्र ठिक हुन्छ, युवा पुस्ताको त हुँदैन। यो अब मन्त्रीले गर्ने भनेको अब मन्त्री भनेको शासक हो, देशको र जनताको लागि गर्नुपर्ने। अब यिनीहरू गठबन्धन गरेर आफ्नो लागि र आफ्नोको लागि भावना आफ्नो स्वार्थको लागि यिनीहरू लडिरहेका छन्। यो देश र जनताको लागि यो हितकर छैन र सदा पनि छैन। यिनीहरू आफ्नो भाग बनाउनु भने आफ्नो अनुकूल बनाउनु भने चाहिँ यो देश र जनताको लागि हित छैन। यिनीहरू त्यो त्यति सान्दर्भिक त राम्रो त होइन। एउटै मान्छे भइरहे काम गर्ने वातावरण राम्रो बन्थ्यो, त्यसले बुझ्या पनि हुन्थ्यो। त्यो भन्नु हुँदैन होला, उहाँहरूले बुझ्या पनि हुन्थ्यो। अब यो फेरि राम्रो लाग्दैन मलाई चाहिँ, मैले बुझेअनुसार अब लाग्दैन है। जनतामा त स्वाभाविक रूपमा यो 6 महिनामा मन्त्रीमण्डल अथवा आफ्नो मन्त्रीहरू चेन्ज गरिरहने गर्दाखेरि स्वाभाविक रूपमा तिनीहरूले थालेका कामहरू पुरा गर्न पाउँदैनन्। भर्खर गरेर चिन्तन गरेको हुन्छ, अब त्यसपछि गएर मन्त्रालयका काम कुराहरू भर्खर जानकारी भएको हुन्छ र त्यसलाई सुरु गरिएको हुन्छ। ती कुराहरूलाई चाहिँ तपाईँको चाहिँ नटुङ्ग्याउँदै परिवर्तन हुनुपर्ने समस्याले गर्दाखेरि मन्त्रीहरू असक्षम भएको जस्तो चाहिँ जनताले महसुस गर्छन्। दोस्रो भनेको मन्त्रीलाई पनि मैले काम गर्न पाइनँ, मलाई यतिखेर चाँडै लगे यस्तो भयो, मैले सुरु गरेका योजनाहरू मैले पुरा गरेको भए म जनताको माझमा केही राम्रो हुने थिएँ कि भन्ने एउटा सोचाइ हुनसक्छ। दोस्रो तपाईँले पार्टीले यस्तो गरेकोमा के पार्टीलाई चाहिँ फाइदा पुग्छ त भन्ने किसिमको कुराहरू गर्नुभयो। पार्टीलाई त निसन्देह फाइदा पुग्छ भन्ने मलाई लाग्छ। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले बलात्कार तथा यौन हिंसाको घटनामा उजुरी दिने हदम्याद तत्काल हटाउन सक्ने अवस्था नरहेको स्पष्ट पार्नु भएको छ। आज प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा मन्त्री शर्माले नेपाल कानुन आयोगको अध्ययन प्रतिवेदन नआई सो घटनाको उजुरी दिने हदम्याद हटाउन नसकिने सरकारको अडान रहेको प्रस्ट्याउनु भएको हो। उहाँले बलात्कार तथा यौन हिंसाको घटनाबारे सरकार गम्भीर भएको उल्लेख गर्दै आयोगले दिने अध्ययन प्रतिवेदनको आधारमा मात्रै त्यस सम्बन्धी उजुरीको हदम्याद हटाउने गरी कानुन संशोधन गर्न सरकार तयार रहेको बताउनुभयो। घटनाका पीडित हदम्यादका कारण न्यायबाट वञ्चित हुन नपरोस् भनेर नै आफूले मन्त्री हुने बित्तिकै हदम्यादका सम्बन्धमा सर्वोच्च अदालतको हालसम्मको नजिर हाम्रो सामाजिक परिवेश र विभिन्न मुलुकको हदम्याद सम्बन्धी प्रावधानहरूलाई हेरेर प्रतिवेदन बनाउन आफूले कानुन आयोगलाई भनेको पनि मन्त्री शर्माले बताउनुभयो। अनुसन्धान र अभियोजन गर्न सक्ने गरी पर्याप्त हदम्यादको व्यवस्था गर्ने हिसाबले जबस्तीकरणीको 11 नम्बरमा भएको व्यवस्था हदम्याद बढाउने गरी कानुनमा सुधार गर्न नेपाल सरकारको नाममा निर्देशन दिने भनेको थियो र यसै अनुसार 1 वर्षको हदम्याद बढाइएको हो र त्यो फैसलामा भने अनुसारको व्यापक अध्ययन भएर कति चाहिने हो भन्नेमा पनि आजभन्दा धेरै भएकै छैन। 4 वर्ष अगाडि जारी भएको कानुन हो र आज हामी त्यो कानुनको प्रभावकारिताको बारेमा यस सम्मानित सदनमा छलफल गरिरहेका छौँ। त्यसैले यो चाहिँ अहिले तुरुन्तै यो विधेयकमै कति ल्याउन सकिन्छ त्यो चाहिँ हेरौँला। त्यो अध्ययन प्रतिवेदन कानुन आयोगले ल्याएर त्यसमा एक खालको स्टेक होल्डरसँगको छलफल गरेर ल्याउन सकियो भने सरकार त्यसको निम्ति प्रयत्नशील हुनेछ। तर म के निवेदन गर्न चाहन्छु भने यो विषयमा सरकार गम्भीर छ। त्यो अध्ययन प्रतिवेदन आउनु बित्तिकै त्यसले ल्याएको पक्षहरूमा छलफल गरेर कानुनमा आवश्यक सुधार गरिने बेहोरा समेत निवेदन गर्दै म के छ भन्दाखेरि यसमा माननीय सांसदहरूले यो छलफलमा भाग लिएर जे प्रश्न उठाउनु भयो त्यो प्रश्नप्रति एकपटक फेरि सरकार गम्भीर भएको। मन्त्री शर्माले सर्वोच्च अदालतकै आदेशअनुसार त्यस्ता घटनाको उजुरीको म्याद 1 वर्षको व्यवस्था गरिएकाले त्यसको परिमार्जनका लागि फेरि पनि अध्ययन गरी सरकारवाला निकायसँग छलफल गर्नुपर्ने अवस्था आएको तर्क गर्नुभयो। उहाँले बलात्कार तथा यौन हिंसाका घटना नियन्त्रण गर्न सरकार प्रतिबद्ध रहेको समेत बताउनुभयो।
नेपाली कांग्रेसका सांसद एवं महामन्त्री गगन कुमार थापाले सरकारले महिना दिनभित्र सवारी साधनमा इम्पोस्ट नम्बर राख्न दिएको निर्देशन ज्याजती भएको आरोप लगाउनु भएको छ। सांसद थापाले इम्पोस्ट नम्बर प्लेट राख्न सरकारले गरेको ताकेता नागरिकमाथिको अत्याचार भएको भन्दै तत्काल पुनर्विचार गर्न आग्रह गर्नुभयो। उहाँले सरकारले अव्यवहारिक निर्णय गरेर त्यसको सजाय नागरिकलाई दिन खोजेको बताउनुभयो। सांसद थापाले सरकार आफूले समयमा काम नगर्ने र नागरिकलाई दण्ड र जरिवानाको डर देखाएर जडान गर्न लगाउने काम गलत भएको बताउनुभयो। उहाँले इम्पोस्ट नम्बर प्लेट जडानको काम आवश्यक भए पनि यो धम्कीपूर्ण रूपमा नागरिक लागू गर्न खोजिएकोले तत्काल सम्भव नदेखिएको बताउनुभयो। सरकारको गलत निर्णयले नागरिकलाई एकातिर महँगो र अर्कोतर्फ असहज हुने अवस्था सृजना भएको उहाँको भनाइ छ। इम्पोस्ट नम्बर प्लेट नेपालमा अन्य मुलुकको भन्दा 5 गुणा बढी महँगो भएको बताउनुभयो। जसले के भन्छ भने गण्डकी र बागमतीको केही कार्यालयहरूमा दर्ता भएका सवारी साधनहरूले असार मसान्तभित्रमा इम्पोस्ट नम्बर प्लेट लिएनन् भने श्रावण 1 गतेदेखि सवारी यातायात व्यवस्था ऐन बमोजिम कारबाही हुन्छ। अर्थात् श्रावण 1 गतिभित्रमा बागमती प्रदेश र गण्डकी प्रदेशमा चल्ने सवारी साधनहरूमा इम्पोस्ट नम्बर प्लेट लागू भइसकेको हुनुपर्छ। मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएको प्रदेशहरूमा गर्ने भनेको काम सम्बन्धित कार्यालयले गरेन। यातायात विभागको महानिर्देशक यसो भन्नुहुन्छ। त्यसो भएदेखि जुन कार्यालयले गरेन ताकेदा त्यो कार्यालयमा गर्ने हो कि नागरिकलाई तर्साउने हो। बङ्गलादेश र अमेरिकाको जोइन्ट भेन्चर कम्पनीले यो ठेक्का लियो। यो ठेक्कामा भनेअनुसार अबको 16 महिनाभित्रमा बाँकी रहेको सवारी साधनहरूमा टुङ्ग्याइनुपर्छ, प्लेट जडान गर्ने काम नभए आर्थिक दायित्व बिहोर्नुपर्छ सरकारले। सरकारले भनेको समयमा भनेको काम गर्न नसक्दाखेरि आर्थिक दायित्व बिहोर्नुपर्छ भने कमी कमजोरी जसले गर्यो त्यसले सजाय प्राप्त गर्ने हो कि यसको दुःख नागरिकले पाउने हो। अबको 15 महिनामा 25 लाख सवारी साधनमा जोड्ने भनिएको छ। दिनको 5500 कसरी सम्भव छ? 2-3 कार्यालयमा राष्ट्रिय परिचय पत्र लिँदै गर्दा नागरिकले जे शास्ति बिहोर्नु पर्यो सम्माननीय सभामुख महोदय, त्योभन्दा अत्यन्त बढी शास्ति बिहोर्नुपर्छ। दिनरात नभनिकन लाइन बस्नुपर्छ, अन्तिममा प्लेट पनि जडान हुँदैन। नागरिक सेवाग्राही जसले जडान गरेको छ उनीहरूको गुनासो छ, यति महँगो पैसा तिरेर प्लेट लिएका छौँ, यसको गुणस्तर छैन, कहीँ कतै खल्टाखुल्टी पर्यो भने त्यो प्लेट खसेको छ। आवश्यक छैन, तर यसको कार्यान्वयन प्रभावकारी हुनुपर्छ। सरकारले गत शुक्रबार यातायात मन्त्रालयले राजपत्रमा सूचना प्रकाशित गर्दै गण्डकी र बागमती प्रदेशमा दर्ता भएका सवारी साधनहरूमा आगामी असार मसान्तसम्म इम्पोस्ट नम्बर प्लेट जडान गर्न भन्दै नगरे साउन 1 गतेदेखि दण्ड र जरिवाना गर्ने चेतावनी दिएको थियो। गत मङ्सिर 1 गतेदेखि नामाकरण टुङ्गिएका प्रदेशमा सम्बन्धित कार्यालयले कामै गर्न सकिने भएको थियो। यातायात व्यवस्था विभागको तथ्याङ्क अनुसार देशभरका यातायात कार्यालयबाट करिब 25,000 मात्रै सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गरिएको छ। बागमती प्रदेशका 4 पाङ्ग्रे सहितका ठूला सवारी साधनमा करिब 12,000 र मोटरसाइकलमा करिब 6,000 सवारी साधनमा इम्पोस्ट नम्बर प्लेट जडान गरिएको छ। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री मीनबहादुर विश्वकर्माले बलात्कार तथा यौन हिंसाका घटनामा उजुरीका लागि हदम्याद हटाउन नहुने पक्षमा उभिनु भएको छ। आज प्रतिनिधि सभा बैठकमा सांसद विश्वकर्माले नक्कली मुद्दाको चाङ लाग्ने र वास्तविक पीडितले न्याय नपाई मानसिक सन्तुलन गुमाएर सडकमा आउने अवस्था आउने भन्दै त्यस्ता जघन्य अपराधका घटनाको उजुरीका लागि हदम्याद राख्ने कानुनी व्यवस्था हटाउन नमिल्ने बताउनु भएको हो। उहाँले वृद्ध अशक्त बालबालिकाको हकमा भने समयमै उनीहरूले उजुरी दिन नसक्ने भएकाले हदम्याद हटाउन मिल्ने भए पनि सामान्य मानिसको हकमा भने त्यसो गर्न नहुने तर्क गर्नुभयो। छलफल गर्नुपर्छ जस्तो लाग्छ। अपराधीलाई दण्डित गर्न र पीडितलाई सजाय दिनका लागि पीडकलाई सजाय दिन र पीडितलाई क्षतिपूर्ति दिन वा न्याय दिनका लागि हामीले हदम्याद नराख्दाखेरि वा राख्दाखेरि प्रमाण भेटिने आधार केमा हुन्छ? हदम्याद नराख्दा हुन्छ कि हदम्याद राख्दा हुन्छ? हदम्याद नराख्दाखेरि प्रमाण भेटिन्छ कि मेटिन्छ? तर हाम्रा पुराना कानुनहरूले के भन्छ भने यस्तो किसिमको जघन्य अपराधमा अथवा जबरजस्तीकरणीमा यौन हिंसामा जति छिटो उजुरी गर्न गयो त्यति ज्यादा प्रमाणहरू भेटिने हुँदा त्यति ज्यादा अपराधीहरूलाई
छिटोभन्दा छिटो दण्ड सजायको भागी बनाउन सकिन्छ भन्ने हाम्रो मान्यता थियो। तर आज मान्यता ठ्याक्कै उल्टो बदलेको जस्तो लाग्छ, युटर्न गरेको छ। जति सक्यो ढिलो हामीले चाहिँ उजुरी गऱ्यौँ अथवा जति ढिलो हामी कानुनको ढोका ढकढक्याउन गयौँ त्यति धेरै न्याय पाइन्छ भन्ने मान्यता मैले बुझ्न सकिराखेको छैन। म कानुनको विद्यार्थी हुँ। सांसद विश्वकर्माले यौन हिंसा गम्भीर अपराध भएकाले पीडकलाई कडाभन्दा कडा कारवाही गर्न र पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिन सरकारसँग माग गर्नुभएको छ। उहाँले कुनै पनि क्षेत्रको कानुन तर्जुमा गर्नु अघि त्यस विषयमा व्यापक छलफल गर्नुपर्ने आवश्यकता पनि औल्याउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचेतक शान्ता चौधरीले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट भूमि व्यवस्था सुधार गर्ने भन्दा पनि केही मान्छेको भुडी सुधार गर्ने गरी आएको टिप्पणी गर्नुभएको छ। सचेतक चौधरीले सरकारले भूमि व्यवस्थालाई सुधार गर्ने भन्दा पनि आफ्नो पार्टीका कार्यकर्ताहरूको भुडी सुधार्ने गरी बजेट ल्याएको बताउनु भएको हो। बजेटमा गरिबलाई परिचय पत्र वितरण गर्ने उल्लेख गरिएको भए पनि त्यसलाई कहिलेबाट सुरु गर्ने भन्ने कुरा नखुलाइएको भन्दै उहाँले आपत्ति जनाउनु भएको हो। सचेतक चौधरीले केपी ओली नेतृत्वको अघिल्लो सरकारले भूमिहीनलाई लाल पूर्जा वितरण गर्ने कामलाई अन्तिम चरणमा पुर्याए पनि वर्तमान सरकारले त्यसलाई रोकेको आरोप समेत लगाउनुभयो। गुभरन्डोकोटमा 34 परिवारलाई अधुरो काम अन्तर्गत जग्गा वितरण भएको हो। नयाँ वितरण गरिएको भनिएको सिन्धुलीको दुधौलीमा 106, मकवानपुरको बागमतीमा 3 र चितवनको भरतपुरमा 46 परिवारलाई वितरण गरिएको हो। यसरी वितरण गरिएको पूर्जा अचम्म लाग्छ प्रकृति खुलाइएको छैन सभामुख महोदय। साथै कम्प्युटरमा रेकर्ड राखेर कम्प्युटर पूर्जा मात्र वितरण गर्नुपर्नेमा हातले लेखेको पूर्जा बाँडिएको छ। यसरी पूर्जा वितरण गर्दा कसले कति जग्गा पायो भन्ने एकीकृत रूपमा हेर्न सकिँदैन सभामुख महोदय। सचेतक चौधरीले सरकारले भूमिहीनको समस्या समाधान गर्ने मिति समेत यकिन गर्न नसकेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। सगरमाथा प्राइम समाचारमा अब पालो विश्रामको। विश्रामपछि यस वर्ष समयभन्दा 1 हप्ता अघि नै नेपालमा मनसुन प्रवेश, आत्तिनुपर्ने अवस्था नरहे पनि सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको आग्रह। पश्चिमा देशहरूले युक्रेनलाई लामो दूरीको हतियार उपलब्ध गराउन लागेको भन्दै रुसको आक्रोश, युक्रेनमाथि आक्रमण तीव्र बनाउने रुसी चेतावनी। र आइसिसी अन्डर 19 महिला T20 विश्वकप छनौटमा नेपालको दोस्रो जित, भुटान 4 विकेटले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा स्वागत छ। अब बाँकी समाचार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले सरसफाईका लागि गैरकानुनी रूपमा बोलपत्र आह्वान गरेको पाइएको छ। सार्वजनिक खरिद नियमावली 2064ले राष्ट्रिय स्तरको खुला बोलपत्रको माध्यमद्वारा स्वदेशी बोलपत्र दाताहरूबीच मात्रै प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने कानुनी प्रावधान राखेको छ। तर पनि त्रिभुवन विमानस्थलले भने गैरकानुनी रूपमा गत वैशाख 13 गते सो बोलपत्र सार्वजनिक गरेको हो। नरेन्द्र महताराको रिपोर्ट। 2079 साल वैशाख 13 गते नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरसफाईका लागि एक सार्वजनिक बोलपत्र जारी गरेको छ। योग्य नेपाली र विदेशी दुवै बोलपत्र दाताहरूका लागि उक्त बोलपत्र सार्वजनिक गरिएको हो। तर सार्वजनिक खरिद नियमावली 2064 नियम 31(1) मा ऐनको दफा 11 को उपदफा 2 बमोजिम एक चरणको खुला बोलपत्र आह्वान गर्दा 2 करोड रुपैयाँ भन्दा बढी र 3 अरब रुपैयाँसम्मको लागत अनुमान भएको निर्माण कार्यको खरिदमा ऐनको दफा 15 को अवस्थामा बाहेक राष्ट्रिय स्तरको खुला बोलपत्रको माध्यमद्वारा स्वदेशी बोलपत्र दाताहरूबीच मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने छ भन्ने कानुनी प्रावधान छ।
कानुनले स्वदेशी बोलपत्र दाताहरू बीचमा मात्र प्रतिस्पर्धा गराई खरिद गर्नुपर्ने भने पनि प्राधिकरणले भने गैर कानुनी रूपमा कुनै विदेशी कम्पनीको मिलेमतोमा यो ठेक्का सम्झौता गर्ने तयारी गरेको ठेकेदार व्यवसायीहरूको आरोप छ। सरसफाई जस्तो सामान्य विषयमा पनि विदेशी कम्पनीहरूलाई प्रतिस्पर्धामा ल्याउने काम प्राधिकरणले गर्नु गैर कानुनी कार्य भएको उनीहरूको भनाइ छ। 3 वर्षका लागि गरिने उक्त सम्झौतामा 19 करोड बराबरको प्रमाणपत्र माग गरिएको छ। यस्तै उक्त निर्णय प्राधिकरणले सुधार नगरे अदालतसम्म पुग्ने ठेकेदार व्यवसायीहरूले चेतावनी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको जुन ठेक्का प्रक्रियामा अलिकति हाम्रो आशंका के चाहिँ रह्यो भनेपछि काहीँ कतै मिलो मतोमा र स्वदेशी व्यवसाय स्वदेशी आउटसोर्स कम्पनीहरूलाई चाहिँ माइनस गरेर विदेशी आउटसोर्सलाई चाहिँ प्रोत्साहन गर्ने गरिकन जुन ढङ्गले ल्याइएको छ यसमा गम्भीर ध्यानकर्षण गराउन चाहन्छौँ। 1 हप्तासम्म तपाईहरू या त तपाईँ डिजिसाप लगायत त्यहाँका जति पनि हुनुहुन्छ करेक्सन गर्न सक्नु भएन र करेक्सन गर्नु भएन र आफ्नै मनोमानी ढङ्गले जानुहुन्छ भने सम्मानित अदालत मार्फत हामी यो घोडा धसाउँछौँ। प्राधिकरणको 3 वर्षको ठेक्का सम्झौताका लागि कुल 25 करोड 84 लाख बजेट छुट्याइएको छ, जबकि सार्वजनिक खरिद नियमावलीको 11औं संशोधन 2078 समेतमा ऐनको दफा 11 को उपदफा 2 बमोजिम 2 रुपैयाँदेखि बढीमा 3 अर्ब रुपैयाँको लागतसम्म स्वदेशी बोलपत्र दाताहरू बीचमा मात्र प्रतिस्पर्धा गर्ने कानुनी प्रावधान छ। तर प्राधिकरणले सार्वजनिक खरिद नियमावली नै मिचेर अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरेको छ। प्राधिकरणले सरसफाई सेवामा कुनै पनि अन्तर्राष्ट्रिय विमानस्थलमा 5 वर्षसम्म काम गरेको न्यूनतम अनुभवसहित 19 करोड बराबरको प्रमाणपत्र माग गरेको छ। तर नेपालका कुनै पनि बोलपत्र दाताहरूसँग यो प्रक्रियामा सहभागी हुने योग्यता छैन। यसबाट पनि नेपालमै सम्भव हुने आर्थिक लगानी विदेशी कम्पनीलाई सुम्पिने प्राधिकरणको षड्यन्त्र भइरहेको खुलासा भएको छ। तर प्राधिकरणलाई सार्वजनिक खरिद नियमावलीमा बोलपत्र आह्वान गर्दा के प्रक्रिया पुर्याउनु पर्छ भन्ने समेत जानकारी छैन। यसको बारेमा मलाई रोक लगाइएको हो जस्तो जो क्वालिफाइड छ यहाँ त्यो के योग्यता छ नेपाली होस् वा यहाँले भनेको त्यो त आउन सक्छ। कसैले बन्देज त लगाइएको छ होला, यो त ग्लोबल टेन्डर वा टेन्डरको तिम्रो धर्मी ग्लोबल टेन्डरहरू त्यसमा चाहिँ नेसनलले भाग नलिने मेरो विचारमा मेरो अध्ययन त्यहाँ मैले देखिसकेका छैन। तर त्यस्तो होला जस्तो मलाई चाहिँ लाग्दैन। अध्ययन नभए भने तत्कालीन यसमा धेरै चाहिँ प्रतिक्रिया गरेको सार्वजनिक खरिद नियमावली नै मिचेर आह्वान गरिएको बोलपत्रले नेपालमै हुने लगानी योग्य रकम विदेश पलायन गर्नतिर अग्रसर भएको देखिएको छ। त्यस्ता विषयमा सरकारले समेत ध्यान दिन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र कमल श्रेष्ठका साथमा नरेन्द्र महतारा, काठमाडौँ। विगतको तुलनामा यस वर्ष समयभन्दा अघि नै नेपालमा मनसुन भित्रिएको छ। मनसुनका कारण उच्च वर्षाको सम्भावना रहन्छ। समय अगावै मनसुन भित्रदा आत्तिनुपर्ने अवस्था नरहे पनि सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। संकल्प बोहराको रिपोर्ट। यस वर्ष समयभन्दा लगभग हप्ता दिन अगाडिदेखि नै नेपालमा मनसुन भित्रिएको छ। नेपालमा जुन 13 देखि मनसुन भित्रने सरदर मिति हो। मितिभन्दा अगाडि नै नेपालको पूर्वी भूभागमा आइतबारदेखि मनसुन प्रवेश गरेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। फागुन 17 देखि जेठ 17 सम्मको अवधि प्री मनसुनको समय हो। यस वर्ष काठमाडौँमा फागुन पहिलो सातादेखि नै छिटफुट वर्षा भइरहेको छ। वैशाख 1 पछि त झन काठमाडौँमा बढी नै वर्षा भएको थियो। तैपनि प्री मनसुनमा पर्नुपर्ने जति वर्षाको परिणाम पुग्न सकेको छैन। त्यसैले मौसम विज्ञान विभागले विगतको तुलनामा उच्च वर्षाको सम्भावना रहेको बताएको छ। नेपालमा समय अगावै मनसुन भित्रिए पनि आत्तिनुपर्ने अवस्था नरहेको विभागले जनाएको छ। यस वर्ष जेठ 22 गते जुन 5 तारिकबाट नेपालमा मनसुन प्रवेश गरेको छ र यो मनसुन नेपालको पूर्वी भूभागबाट प्रवेश गरेको छ र आजको अवस्था हेर्दाखेरि देशको खास गरी पूर्व भन्नाले खास गरी 1 नम्बर
प्रदेश नम्बर 1 का क्षेत्रहरूमा चाहिँ मनसुनले प्रभाव जमाएको अवस्था छ र त्यो बिस्तारै मनसुन चाहिँ अब पश्चिमतिर सर्ने क्रममा रहेको छ र यो मनसुन करिब 7 देखि 10 दिनभित्र चाहिँ मनसुन देशव्यापी रूपमा यसले चाहिँ प्रभाव आफ्नो ओगट्नेछ र यो मनसुनको कारणबाट जुन मौसममा बदलाव आउँछ फेरबदल हुन्छ यो चिज यो जल तथा मौसम विज्ञान विभागले निरन्तर अनुमान गरिरहेको छ। नेपालमा हावुरी खास गरी यो मार्च अप्रिल मे महिना भन्छौँ, यो 3 महिना चाहिँ प्री मनसुनको समय भन्छौँ र प्री मनसुनको समयमा यो मेघ गर्जन हुने हैन, अब चट्याङ मेघ गर्जन हुने अनि त्यसपछि हावुरी लाग्ने गर्दछ। विभागका अनुसार यस वर्ष जुन 5 मा मनसुन पूर्वी क्षेत्रबाट नेपाल भित्रिएको छ। नेपालका सबै क्षेत्रमा मनसुन सक्रिय हुनु हप्ता दिन लाग्ने विभागले जनाएको छ। सधैँ एकै समय र मितिमा मौसम भित्रन्छ भन्ने हुँदैन, त्यसैले यसलाई नकारात्मक रूपले लिन नमिल्ने विभागले जनाएको छ। हरेक वर्ष सामान्यतया नेपालमा 13 जुनपछि मात्रै मनसुन भित्रने गरेको, तर यस वर्ष भने 5 जुनमा नै मौसम भित्रिसकेको छ। बंगालको खाडी आसपास विकसित न्यूनचापीय क्षेत्रका कारण आइतबारबाट नेपालको पूर्वी भेगबाट मनसुन प्रवेश गरेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। नेपालमा मनसुन साधारणतया जुनको 13 तारिकमा प्रवेश गर्छ भनेदेखि यो चाहिँ करिब अक्टोबर 2 तारिकसम्म रहने गर्छ सरदर। देशभरिको समग्र अवस्थालाई विचार गर्दाखेरि यस वर्ष मनसुनमा सरदरभन्दा बढी नै हामी पानी पर्ने आकलन गरेका छौँ। अब नेपालमा मनसुन प्रवेश गरिसकेको छ र यो मनसुन बिस्तारै पूर्वबाट अब पश्चिमतिर सर्ने क्रममा रहेको छ र यसपालि जल तथा मौसम विज्ञान विभागले समग्र देशभरिको अवस्था हेर्दाखेरि मनसुन चाहिँ सर्दभन्दा बढी नै वर्षा हुने अनुमान गरेको छ र त्यसले गर्दाखेरि सबै जनसमुदायहरूले चाहिँ यो मनसुनको समयमा अलिकति आफूलाई सचेत रहने र त्यो खालको चाहिँ सावधानीहरू अपनाउनु भयो भने चाहिँ जोखिम सकभरलाई चाहिँ घटाउन अथवा जोखिम न्यून हुन अझै भनौँ यसलाई मानवीय क्षति अझै हामीले न्यूनीकरण चाहिँ गर्न सक्छौँ। विभागले आगामी 3 दिन प्रदेश 1 देखि गण्डकी प्रदेशसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताएको छ। मेघ गर्जन चट्याङको सम्भावना रहेको भन्दै विभागले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। मनसुनका कारण वर्षाको सम्भावना रहेकाले साना नदीहरूमा बाढी आउन सक्ने सम्भावना देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा संकल्प बोहराको रिपोर्ट। वातावरणमा परेको असरले ठूलो क्षति भइरहेको भन्दै विज्ञहरूले तीनै तहका सरकार, नागरिक समाज र सरकारवाला निकाय वातावरण संरक्षणमा गम्भीर बनेर लाग्नुपर्ने बताएका छन्। वातावरण संरक्षणका लागि सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता रहेको समेत उनीहरूले बताएका छन्। यसैबीच सरकारले पछिल्लो पटक गरेको वातावरण संशोधन 2077 सम्बन्धी ऐन पूर्ण नभएको पनि विज्ञहरूले आरोप लगाएका छन्। एक रिपोर्ट। वातावरणमा परेको असरले ठूलो क्षति भइरहेको भन्दै विज्ञहरूले तीनै तहका सरकार, नागरिक समाज र सरकारवाला निकाय वातावरण संरक्षणमा गम्भीर बन्नुपर्ने बताएका छन्। सोमबार राष्ट्रिय मानवाधिकार आयोगले विश्व वातावरण दिवसको अवसरमा ललितपुरमा आयोजना गरेको संघीय संरचनामा मानवाधिकारको दृष्टिकोणबाट प्राकृतिक स्रोतको व्यवस्थापन विषयक अन्तर्क्रियात्मक कार्यक्रममा विज्ञहरूले वातावरण जोगाउन सबैले महत्त्वपूर्ण भूमिका खेल्न आवश्यक रहेको बताएका हुन्। सोही कार्यक्रम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई बाटो देखाउने कुनै कानून नरहेको गुनासो गरे। उनले आयोगलाई गाइड गर्ने एकीकृत कानून बन्नुपर्नेमा जोड दिए। आफू नियुक्ति भएपछि पहिलो निर्णयको रूपमा कानून बनाई ड्राफ्ट गर्ने सैद्धान्तिक स्वीकृति माग गरेको, तर सरकारले 3 वर्ष भइसक्दा समेत त्यसमा कुनै आवश्यकता नउल्याएको बताए। उनले नेपाल सहित संसारमै प्रकृतिमाथि अपमान भइरहेको र शहरी समस्याको व्यवस्थापनमा विकराल अवस्था सिर्जना भइरहेको बताए। यो इन्भाइरोमेन्टल इनइक्वालिटी बढ्दै गएको अवस्था छ, क्लाइमेट क्राइसिस बढ्दै गएको अवस्था छ, प्रकृतिमाथिको अपमान बढ्दै गएको भन्ने कुराहरू धेरैतिरबाट आएको छ। त्यसलाई सम्मान गर्ने कुराको त्यो अन्डरस्ट्यान्डिङमा फरक छ। हाम्रो डेभलपमेन्ट र नेचुरल रिसोर्समाथिको उसलाई कहाँनिर ट्रेड अफ गर्ने हो भन्ने कुरा चाहिँ हाम्रा फरक विचारहरू अभिव्यक्त भइरहेछन्। त्यसैले हाम्रो एउटा
सहरी समस्याहरू हाम्रो ललितपुर महानगरपालिकाको उपमेयर जीवनदार हजुरलाई बधाई छ, शुभकामना छ हुनुहुन्छ। यो सहरी समस्याहरूको फेरि अर्को विकराल स्वरूप छ, त्यसलाई चाहिँ सस्टेनेबल वेमा हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने होला भन्ने इस्युहरू हाम्रो अगाडि छन्। त्योभन्दा पनि जटिल र त्योभन्दा पनि कम्प्लेक्स इस्यु चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङमा, हाम्रो बुझाइमा, हाम्रो प्राथमिकतामा चाहिँ त्यस्तै वातावरण विभागका महानिर्देशक गोपाल प्रसाद अर्यालले वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि एकै ठाउँमा राखेर संस्थाको पुनर्संरचनाको प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिए। उनले सरकारले कानून संशोधन गरेर यसबारेमा काम गरिरहेको बताए। अब हाम्रो इन्भाइरोमेन्ट मोनिटरिङ सिस्टम कम्प्लिटली फेलियर भयो अथवा सिस्टम स्टाब्लिस हुन सकेन भन्ने दरसम्मका कमिटहरू पनि यहाँ आए। अब त्यो त अलि एक्जाजरेसन हो कि जस्तो पनि मलाई लाग्छ। त्यसकारणले गर्दाखेरि प्रस्तुतिमा हामीले अलिक बढी सब्जेक्टिभ भन्दा पनि अब्जेक्टिभ हुने कोसिस गर्नु चाहिँ जरुरी छ। सबै संवाददाताको कुरा गर्दाखेरि हामीले अहिले कस्तो पानी लागिरहेको छ भन्दाखेरि म पनि डेभलपमेन्ट सोचको विद्यार्थी हुँ, धेरै जन्म काम पनि गरिरहेको छु। हामीले अलिक सहज हुने ढङ्गले हरेक कुरालाई चाहिँ बढी आलोचनात्मक भन्दा पनि बियोन्ड गएर चाहिँ कुराहरू गर्नुपर्ने चाहिँ विकास भइरहेको छ। त्यसलाई मोर अब्जेक्टिभ बन्ने हिसाबले चाहिँ जाउँ जस्तो लाग्छ। र नेपाल सरकारले अब चाहिँ विशेष गरी ब्राउन सेक्टरलाई ह्यान्डलिङ गर्ने कुरामा चाहिँ अलिक मतलब चाहिँ हरेक हिसाबले सशक्त किसिमको संस्थाको आवश्यकता चाहिँ महसुस गरिसकेपछि आगामी वर्ष चाहिँ वातावरण विभाग र जलवायु परिवर्तनको विषयलाई पनि समेत एकै ठाउँ राखेर चाहिँ एउटा संस्थाको पुनर्संरचनाको प्रक्रिया अगाडि बढाउन गइरहेको छ। तर सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसीले अहिलेको वातावरण संशोधन 2077 सम्बन्धी ऐन पूर्ण नभएको आरोप लगाए। उनले यस कानूनले कुनै काम पनि नगर्ने र कारबाही पनि गर्न नसक्ने भन्दै यो ऐन खारेज गर्नुपर्ने बताए। केसीले वातावरण परिषदमा प्रधानमन्त्री, गृहमन्त्री, अर्थमन्त्री लगायतका पदाधिकारीहरू रहेको र यसले कुनै काम गर्न नसकेको टिप्पणी गरे। उनले यसलाई छुट्टै विभाग बनाएर उच्च तथा विज्ञ व्यक्तिहरू राख्ने गरी वातावरणको क्षेत्रमा काम गर्न आवश्यक रहेको बताए। अहिलेको वातावरण संरक्षण 2070 काम लाग्दैन, यो नाम मात्र ऐन हो। यसले चाहिँ खालि यो झाडा हाल्ने काम गरिरहेको छ। त्यसकारण यसलाई बदल गरेर के गर्नु पर्यो भने जस्तो अमेरिकाको कुरा गर्दाखेरि के पनि सबै साथीहरूले मलाई कहाँ अमेरिकाको कुरा नभन्नु होला, म त्यहाँको ल्याउन सक्ने टेक्नोलोजी ल्याउनुपर्छ भन्ने छैन। मैले लिगल सिस्टम हाल्न सकिन्छ भन्न खोजेको। अहिले के छ भनेदेखि हाम्रो ब्युरोक्रेसी हेरौँ, ब्युरोक्रेसी हेर्नु के भने हामीसँग एउटा संविधानमा लेखा छ। संविधानको आर्टिकल 82 त्यहाँ के भनेको छ भनेदेखि यो देशको पहिला 75 एक्जिक्युटिभ पावर सबै पिएममा छ। उसले देशको सामान्य प्रशासन सञ्चालन गर्छ भनेको छ। पिएमले बागमतीको किनारामा त्यो गरौनी सुँगेर बसेको आउँदैन, वनमा गएर कहिले शिकार गरेर भडीबाट आउँदैन। उसले चाहिँ पोलिसी डिसिसन गर्ने हो नि, त्यस्तो मान्छेले त्यत्रो बढी राख्ने नि। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले संरक्षित क्षेत्रबाट मानवाधिकार हनन भइरहेको बारे आयोगको ध्यानाकर्षण भएको बताए। उनले वातावरणको क्षेत्रमा पनि आयोगले काम गरिरहेको भन्दै वातावरणमा परेको असरका बारेमा सरकारलाई ध्यानाकर्षण गराएको बताए। हामीले एउटा म्यानुअल तयार गरेर त्यसको ट्रेनिङ प्रोभाइड गर्ने कुराहरू पनि हामीले राखेका छौँ र यस सन्दर्भमा हामीले वातावरणको क्षेत्रमा काम भएन कि भन्ने कुरामा पोहोर साल हामीले पनि यही दिन मनाएका थियौँ। त्यो बेलामा हामी के भनेदेखि कोभिडको कारणले ओपनली हामी इन पर्सन गर्न नसकेर भर्चुअल रूपमा गरेका थियौँ। यहाँबाट भन्नुभयो जुन एमसी मेहता इन्डियाको, उहाँलाई बोलाएर उहाँको लेक्चर राखेका थियौँ। अध्यक्ष मगरले वातावरण संरक्षण गर्न र वातावरणमा परेको असरबाट मानव रक्षाका लागि सरकारसँग सिफारिस गरिरहेको बताए। बाँकेमा 16 वर्षीय किशोरीलाई सामूहिक बलात्कार गरेको आरोपमा 7 जना पक्राउ परेका छन्। सामूहिक बलात्कारमा संलग्न रहेको आरोपमा बैजनाथ गाउँपालिकाका 7 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। फेसबुक मार्फत चिनजान भएका 17 वर्षका हेमराज थारूले आफ्नो जन्मदिन मनाउन भन्दै भेट्न बोलाएपछि आएकी किशोरीलाई हेमराज लगायत 7 जनाले सामूहिक बलात्कार गरेको बाँके प्रहरीले जनाएको छ। किशोरीलाई सुरुमा बाँके बर्दियाको सिमाना मानखोलाको जंगल र त्यसपछि बैजनाथ स्थित एक टहरामा लगेर बलात्कार गरेको प्रहरीले जनाएको छ। मानखोलाको जंगलमा र एक टहरामा लगेर बलात्कार गर्ने र बाँकी 2 जना बलात्कारीको मतियार बनेकालाई पनि पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी उपरीक्षक एसपी श्यामकृष्ण अधिकारीले बताउनुभयो। उहाँले प्रहरीले हेमराज थारू, निराजन थारू, विक्रान्त थारू, प्रवीण थारू, राजकुमार थारू, विश्वनाथ थारू र निर्देश थारूलाई विभिन्न ठाउँबाट पक्राउ गरेको बताउनुभयो।
बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 8 पिपरी भन्ने ठाउँमा फेरि पुनः त्यो बलात्कार जस्तो गर्ने घटना फेरि पनि भएको छ। त्यस कारण घटनास्थल 2 ठाउँमा छ, एउटा हाम्रो बाँकी जिल्लामा छ, अर्को बर्दिया जिल्लामा। उहाँले जाहेरी लिएर मुद्दाको अनुसन्धान सुरु गरिसकेको बताउनुभयो। सामाजिक सञ्जालबाट नचिनेको मान्छेसँग भेट्न नजान पनि आग्रह गर्नुभयो। अधिकांश नेपाली युवा रोजगारको खोजीमा विभिन्न मुलुकमा जाने गरेका छन्। त्यसका लागि उनीहरूलाई श्रम स्वीकृतिको आवश्यकता पर्दछ। तर कोरोना कहरका कारण 2 वर्ष बढी श्रम स्वीकृति गर्ने निकाय समेत प्रभावित बनेको थियो। यति बेला कोरोना भाइरसका संक्रमण केही कम भएसँगै श्रम कार्यालय पुनः लयमा फर्किएको छ। वैदेशिक रोजगार कार्यालय ताहाचलका अनुसार अहिले दैनिक 1000 बढी नेपालीले श्रम स्वीकृति लिने गरेका छन्। प्रिन्स मिश्रको रिपोर्ट। वैदेशिक रोजगार नेपाली युवाहरूका लागि रहरभन्दा पनि बाध्यता बनेको छ। नेपालमा नेपाली युवाहरूका लागि सिप अनुसारको काम पाउन मुस्किल छ भने पाएको कामको पनि पारिश्रमिक न्यून रहेको पाइएको छ। नेपालमा गरेका कामको पारिश्रमिकले कतिपयलाई दैनिकी टार्नै मुस्किल हुने गरेको सर्वसाधारणको भनाइ छ। त्यससँगै नेपालमा गरिने श्रमको ज्यालामा समेत विभेद हुने गरेको विभिन्न अध्ययनहरूले देखाएको छ। स्वदेशी रोजगारीमा भएका यस्ता अनेकौं विभेदका कारण नेपाली युवा तथा श्रमिकहरू वैदेशिक रोजगारीमा जान बाध्य भएको पाइएको छ। वैदेशिक रोजगार कार्यालय ताहाचलका अनुसार आर्थिक वर्ष 2078-79 को जेठ 21 गतेसम्ममा झण्डै 5.5 लाख नेपाली श्रमिकले श्रम स्वीकृति लिएका छन्। गत आर्थिक वर्षमा कोरोना भाइरसका कारण श्रम कार्यालय प्रभावित हुँदा जम्मा 1,67,000ले मात्र श्रम स्वीकृति लिएका कार्यालयले जानकारी दिएको छ। तर अहिले पूर्ण रूपमा अनलाइन प्रणालीबाट सहज रूपमा सेवा प्रदान गरिएकाले कार्यालयमा दैनिक 1700 बढी श्रमिकले श्रम स्वीकृति लिएको कार्यालयले बताएको छ। हाम्रो पहिलाको तुलना गर्ने वर्षमा धेरै गएको छ। 6 लाख भन्दा केही बढी पनि जानुभएको छ। वर्षमा गएको साल हाम्रो सबभन्दा कम जानुभयो, 1,66,000 मात्र जानुभयो। त्यो कोभिडको कारणले गर्दा पनि हो। अहिले कोभिडको पनि त्यति प्रभाव चाहिँ नदेखेको, खोप पनि लगाएको कारणले गर्दा होला अहिले चाहिँ सेवाग्राहीहरू बढिरहनु भएको छ। हामीले 10 महिनासम्मको वैशाखसम्मको तथ्याङ्क हेर्ने भने 5,05,491 जना विदेश जानुभएको अवस्था थियो। र अहिले जेठको हाम्रो पुरै डाटा निकाल्दा बाँकी छ। तर पनि हाम्रो जुन अब आज 23 गते भयो हैन, अस्ति शुक्रबारसम्मको डाटाहरू निकालियो भने करिब 39,000 चाहिँ अहिले गइसक्नु भएको छ। भनेको अब यो पनि बढ्दै किन अझै केही समय पनि बाँकी छ। छिमेकी मुलुक भारतसँगै विश्वका विभिन्न मुलुकहरू नेपाली श्रमिकका लागि रोजगार गन्तव्य बन्दै आएको छ। त्यसमध्ये गत 10 महिनाको तथ्याङ्क अनुसार साउदी अरब, कतार, UAE र कुवेत लगायतका खाडी मुलुक श्रमिकको उच्च रोजाइमा रहेको कार्यालयले जनाएको छ। सोही अवधिमा साउदी अरब जाने 1,50,000 श्रमिक छन् भने कतारका लागि 1,46,000 र UAE का लागि 87,000 श्रम स्वीकृति लिएका छन्। त्यस्तै कुवेतका लागि 21,000ले श्रम स्वीकृति लिएका छन्। यस आर्थिक वर्षमा मात्रै श्रम स्वीकृति लिने मध्येका आधाभन्दा बढी नयाँ श्रमिक छन् भने करिब आधा श्रमिक श्रम स्वीकृति नवीकरण गरी वैदेशिक रोजगारीमा जान लागेका छन्। मात्रै हैन, यसमा लगभग हाम्रो तपाईको जुन 5,44,000 हाम्रो जुन अस्तिसम्मको टेन्टेटिभ डाटा आएको छ 5.5 लाख भनौँ हैन, यसमा लगभग आधा जति एकपटक गएर, आधाभन्दा अलिकति थोरै कम चाहिँ एकपटक गएर आएको हुनुहुन्छ हैन। भनेको अस्ति हामीले वैशाखसम्मको डाटा हेर्ने भने एकपटक गएर आएको चाहिँ 2,30,000 हुनुहुन्थ्यो यो 5,05,000 मा। भने यो टोटल्ली नयाँ जाने चाहिँ 2,75,000 हुनुहुन्थ्यो। यसरी लगभग आधाभन्दा अलि बढी यो नयाँ रूपमा पहिलो पटक जाने हुनुहुन्छ भने आधाभन्दा केही चाहिँ एकपटक गएर आएको हुनुहुन्छ। कोरोना कहरका कारण प्रभावित बनेको वैदेशिक रोजगारी अहिले कोरोनाको संक्रमण कम भएसँगै पुनः लयमा फर्किएको छ। वैदेशिक रोजगार कार्यालयको अनलाइन प्रणाली पूर्ण रूपमा लागू भएसँगै कार्यालयमा श्रम स्वीकृति लिन समेत थप सहज भएको सेवाग्राहीहरूले बताएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सम्पूर्ण लम्सालको साथमा प्रिन्स मिश्रको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि। पश्चिमा देशहरूले युक्रेनलाई लामो दूरीको हतियार उपलब्ध गराउन लागेको भन्दै रुसको आक्रोश। युक्रेनमाथि आक्रमण तीव्र बनाउने रुसी चेतावनी।
र आइसिसी अन्डर-19 महिला टी20 विश्वकप छनौटमा नेपालको दोस्रो जित, भुटान 4 विकेटले पराजित। अब पालो अर्थ समाचारको। साताको पहिलो कारोबार भएको दिन सोमबार शेयर बजारमा गिरावट आएको छ। आज पनि नेप्से सूचक 12.89 अङ्कले घटेर 2065.82 बिन्दुमा झरेको हो। खेल समाचारसँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी 4 मन्त्रीको पद थमौती, उच्च मनोबलका साथ काम गर्न प्रधानमन्त्री देउवाको निर्देशन। जबरजस्ती इम्पोर्ट नम्बर प्लेट जडान गर्न बाध्य बनाएर सरकारले नागरिकमाथि ज्यादती गर्न खोजेको गगन थापाको आरोप, तत्काल पुनर्विचार गर्न आग्रह। सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रस्तुत, कार्यान्वयनमा चुनौती, जनताका माग सम्बोधन नभएको प्रतिपक्षको आरोप। पश्चिमा देशहरूले युक्रेनलाई लामो दूरीको हतियार उपलब्ध गराउन लागेको भन्दै रुसको आक्रोश, युक्रेनमाथि आक्रमण तीव्र बनाउने रुसी चेतावनी। आइसिसी अन्डर-19 महिला टी20 विश्वकप छनौटमा नेपालको दोस्रो जित, भुटान 4 विकेटले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/tv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।